महामहिम योर एक्सेलेन्सी, तपाईँ 2014 मा नेपालको संसदमा आएर मैं नेपालको हिट कर दूंगा भनेर जानुभयो। हिट कर दूंगा भन्यो, उसले त्यो सुन्दा अप्रिय लागे पनि हिट सुरुमा अब मोदी पनि अलिअलि चटक गर्छन् होइन। मैं नेपालको हिट कर दूंगा भन्दाखेरि त एकछिन झसङ्ग भयो, के भन्न लाग्यो भनेर। अहिलेको सरकार ढल्नुपर्छ भन्ने छ हाम्रो मत। यो सरकारले लोकतन्त्रको अलिअलि बचे खुसेको प्राण पनि न्याक्दैछ। सिमानाको कुरा आइरहेको छ। अहिले चाइना र इन्डियाले जुन एउटा सम्झौता गर्यो, यसमा राष्ट्रपालले संसदमा कुनै पनि कुरा राखेन अथवा बोलेन। इन्डियाले नि हेर्दा त भन्थ्यो उसले पेलेको त्यही हो क्या, तर हामी सुगोली सन्धिबाट हेर्ने हो भने र डकुमेन्टका आधारमा हामी भन्छौँ अब ब्रिटिस इन्डियाले गरे पनि त पछि इन्डिपेन्डेन्ट इन्डियाले ग्रहण गर्नु पऱ्यो नि त। तर मुड्की बजारेर जोरी खोजेर होइन, दस्तावेजका आधारमा प्रमाणका आधारमा संवाद गर्नु पऱ्यो। मेयर उपमेयर यो पनि फेरि जम्मै भत्ता खाने हो, यो जम्मै क्लिनअप गर्नु छ हामीले। तर प्रदेश खारेजको त्यो उखर माउलो नारा हामीले कहिले पनि बोकेका छैन। सहकारीहरूबाट रकम आयो, जीवी राई मार्फत लोन भनेर इत्यादि भएर त्यो एउटा निजी प्राइभेट कम्पनी गोर्खा मिडियामा आछ। गोर्खा मिडियामा काम गर्थे रवि लामिछाने, 15% उनको स्वेट इक्विटी पनि देखियो। चेक सेक काटे, तलब दिए, क्यामेरा किने, स्टुडियो बनाए इत्यादि। त्यहाँको लुटेर अन्त यताउता लगेको केही पनि देखिँदैन। तर अब त्यो पनि बदमासी हो भने प्रचलित ऐनअनुसार कारबाही अगाडि बढाउनु। प्रचलित ऐन भने कम्पनी ऐन हो त्यो। त्योलाई अब अरू 8800 करोड चाहिँ अपचलन भएको छ। 8800 करोड अपचलन भएको छ। गोर्खा मिडियामा जम्मा 65, 8800 यता 65 को अपचलनको हिसाब किताब हो क्या गोर्खा मिडियामा चाहिँ। एकै खेपमा चाहिँ त्यो कर्मचारीको अनुहारै हेर्न नपर्ने प्रणालीतिर, डिजिटलाइजेसनतिर घरमै बसी आधा घन्टामा कम्पनी 100 रुपियाँ तिरेर घरमै बसी कम्पनी दर्ता किन गर्न सक्ने। 7 दिन कम्पनी रजिस्ट्रार कार्यालयमा धाएर त्यही एउटा फाइल 25 वटा टेबलमा रिहाएर लास्टमा पिउनलाई घुस पाएर मात्रै म माथि लगाउने यो लान्छनाहरू त त्यो त बेलामा आइरहन्छ यो किन तपाईँलाई मात्रै भन्ने कुरा। हजुर एउटा चाहिँ के अरे हाम्रो यो अर्को एउटा भावनाले म ब्रिटिका अरियाललाई डक्टर वाग्लेलाई चाहिँ अब के छ भने हामीले एराउन्ड 40-45 मिनट कति हुन्छ डक्टर वाग्लेबाट नेपालको समसामयिक स्थिति, राजनीति, अर्थनीति, विदेश नीति, हाम्रो एनआरएनहरूको अपेक्षा होइन, यी विषयलाई समेटेर एराउन्ड 35-40 मिनट उहाँले क्यालगरीमै दिए जस्तो सारगर्भित मन्तव्य दिनुहुन्छ। चाहिँ त्यसपछि चाहिँ के अरे हामी क्वेसन एन्सर, हामीहरू सबैको मनमा एटलिस्ट एउटा दुईवटा क्वेसन छ, क्वेसन एन्सर गर्छौँ र अनि त्यो क्वेसन एन्सर सुरु भएपछि त्यहाँ चिया कफी पनि आइपुग्छ। अनि प्रायः समस्याहरू नै छन् होइन, राम्रो कुराहरू पनि भएका छन्, तर धेरै कुराहरू मिलिराखेका छैनन्। हाम्रो राजनीतिक, आर्थिक, संवैधानिक, इभन सामाजिक विग्रहहरू, परराष्ट्र सम्बन्धहरू पेचिला बन्दैछन् होइन। सो यो बिग सिफ्ट्समा कहाँ चाहिँ डिरेल भइराखेको छ र यदि अलिकति भिजन भएका, नैतिकता भएका, क्षमता भएका, देश दुनियाँ देखेका पात्रहरूले चाहिँ शासन सम्हाल्ने हो भने हाउ वुड यु गो अबाउट रिफर्मिङ दिस डिभिएसन्स भन्ने बारे अलिकति कुराहरू राखौँला। र अन्तमा अलिकति डायस्पोराकै इस्यु बारे पनि होइन, र यहाँ आजकल अब यो डुअल सिटिजनसिपदेखि लिएर होइन, गैर आवासीय नेपाली नागरिकतादेखि लिएर र डायस्पोरालाई पनि हामीले कसरी हेरिराखेका छौँ त्यो बारे पनि हामीले अलिकति संवाद गरौँ जस्तो मलाई लागेको छ। अब देशको आर्थिक सामाजिक अवस्थाबाट सुरु गर्नु पर्दाखेरि म चाहिँ यो जुन छ नि नेपालमा केही पनि भएन, सब भत्कियो, सब बिगारे भन्ने त्यस्तो चाहिँ मैले अब एउटा अर्थशास्त्री पनि हुँ, डाटामा टेकेर बोल्ने मान्छे, त्यो खालको नैराश्य पनि फैलाउनु हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले समथिङ वी बिन ग्राप्लिङ विथ चाहिँ के हो भने एउटा प्याराडक्स चाहिँ छ, केही पनि नभए होइन नेपालमा होइन। अब तपाईँहरू सबै 48 सालको त सबै सम्झना छ, यसो उमेर हेर्दाखेरि कोठामा केही यङ भाइहरू हुनुहुन्छ, नत्र 48 साल वाज द बिग। हुन त 62-63 भए पनि 20 वर्ष हुन लाग्यो। अब त 62-63 को परिवर्तन भन्थे। 62-63 पछि माओवादी
मुभमेन्टलाई जसरी हामीले चाहिँ ल्यान्डिङ गराएर होइन नयाँ संविधान लेखेर अहिले यो जुन प्रोसेसमा छौँ होइन द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा त्यति बेला जन्मेको मान्छे पनि अबको चुनावमा भोट हाल्ने हुन्छ है। म चाहिँ आफूलाई 46 सालको पुस्ता मान्छु, तर 1990 को चेन्जलाई अलि डिसाइसिभ एउटा क्रिटिकल जङ्क्सनको रूपमा लिने हो भने पनि विकासका लगभग सबै कन्भेन्सनल सूचकाङ्कका आधारमा नेपालले प्रगति गरेको छ। लाइफ एक्सपेक्टेन्सी, लिटरेसी रेट, रोड्स बिल्ड, फरेस्ट कभर, मटर्नल मोर्टालिटी रेट सबै यो युएनका हुन्छ नि एसडिजिजहरू कन्भेन्सनल इन्डिकेटर्सहरू हेर्नुभयो भने त्यहाँ 17वटा गोल 169वटा टार्गेट छ। अझ त्यो 169वटा टार्गेटलाई नाप्नको लागि 330वटा इन्डिकेटर्स छ। सो एकदम अब्जेक्टिभली जबकि मोदीलाई सँग बसेर तपाईँको चाहिँ होइन मैले कुरा गरेको छु, एउटा चर्चित फोटो पनि थियो तपाईँले 2022तिर हेर्नुभयो भने त्यही हप्ता प्रचण्ड जानुभएको रहेछ दिल्ली, भेट्न पाउनु भएन। मैले चाहिँ उभि 7-8 मिनट गफ गरे हो र त्यति बेला मैले भनेको थिएँ उहाँलाई, म राजनीतिमा आइसकेका पनि थिएन, महामहिम योर एक्सलेन्सी तपाईँ 2014मा नेपालको संसदमा आएर मैं नेपालको हिट कर दूंगा भनेर जानुभयो। हिट कर दूंगा भने उसले त्यो सुन्दा अप्रिय लागे पनि हिट हाइवे इन्फोवे ट्रान्सवे यो मन्त्रबाट अगाडि जाउँ, हाम्रो सहकारी यसरी परिभाषित गरौँ भन्नुभयो। कनेक्टिभिटी हाइवे, इन्फोवेज भनेको इन्टरनेट डिजिटल इकोनोमी, ट्रान्सवेज भनेको इलेक्ट्रिसिटी ट्रेड, तिम्रा स्वच्छ ऊर्जा जति हामी किनिदिन्छौँ र यसमा लगानी गरौँ। हाइवेज, इन्फोवेज एन्ड ट्रान्सवेज HIT। सुरुमा अब मोदी पनि अलिअलि चटक गर्छन् होइन, मैं नेपालको हिट कर दूंगा भन्दाखेरि एकछिन झसङ्ग भयो के भन्न लाग्यो भनेर उनले त्यो अनि मैले त्यही समाएँ उनलाई। 2014मा उनले बोलेको कुरा 2022मा मैले उनलाई भने महामहिम योर एक्सलेन्सी होइन एकदम अड्यासियस प्रोक्लेम गरेर जानुभयो नेपालको संसदमा तपाईँहरूले, तर भएन नि त, त्यो स्पिरिटमा काम हुन बाँकी छ भनेर भन्दाखेरि होइन। सो त्यसरी गफ गर्न सक्ने नेतृत्व चाहियो नि। हामी कहाँ त विभिन्न कथाहरू छन् होइन, बाइल्याटरल मिटिङहरू, प्रधानमन्त्री तहमा मिटिङहरू हुने, अनि लास्टमा मेरो भान्जीलाई एउटा स्कलरसिप मिलाइदिनुहोस् भन्नेसम्म भन्ने सुनिन्छ, अनि हेप्दैन उसले गन्छ होइन। त्यसैले चाइना र इन्डियाको जुन उदीयमान यो चाहिँ अर्थतन्त्र हुन् होइन, यिनीहरूको अब त्यो रिब्यालेन्स भएर अब एकदमै ठुलो 50% अफ द वर्ल्ड इकोनोमी हाम्रै प्रक्सिमिटीमा हुन्छ। काठमाडौँबाट उडेको 4 घन्टामा हाफ द वर्ल्ड GDP, हाफ द वर्ल्ड पपुलेसन अब आउँदैछ। सो त्यसलाई सिज गर्ने हिसाबले हामीले पनि तयारी गर्नु पऱ्यो। त्यो स्वतः चाहिँ हुँदैन फेरि, त्यसैले त्यो बन्यो। द्याट्स ननसेन्स, एउटा लङ टर्म भिजन हो। त्यसैले त्यो नेपाली नागरिकता रहन्जेल तपाईँ नेपालकै नागरिक हो भन्ने अवधारणामा जानैपर्छ। भोटिङ राइट बिस्तारै दिलाउनै पर्छ, नभए नेपालमा चेन्ज नहुने भयो। डराउने भएनन्, नेपालमा रहेकाहरूलाई यसो हाट्टाउट्टा हामी किनबेच गरौँला, पढे लेखेका अलि बुझेका जागरुक मान्छेहरू सबै बाहिर जाने भयो। र दोस्रो पेचिलो चाहिँ यदि नेपाली नागरिकता त्यागिसक्नु भएको छ, नेपाली नागरिकता त्यागेर यहाँको विदेशको नागरिकता लिनु भएको छ भने पनि केही संवेदनशील राजकीय पदहरू बाहेक अरूमा एज गुड एज अ नेपाली गर्नुपर्छ। त्यो डाइरेक्सनमा हामी जानैपर्छ। सो क्यानाडाको पासपोर्ट हल्लाई नेपालको प्रधानमन्त्री बन्छु चाहिँ भन्न पाउनुहुन्न तपाईँहरूले। क्यानाडाको पासपोर्ट हल्लाई नेपालको सांसद, अख्तियारको प्रमुख, प्रधान न्यायाधीश बन्छु भन्न चाहिँ पाउनुहुन्न। बाँकीमा एज इक्वल एज अ एनी अदर नेपाली लिभिङ इन नेपाल। त्यसमा नजाने हो भने नेपाललाई नै घाटा हुने भयो। तपाईँहरूलाई त के छ र, अब नागरिक बन्नुभएको छ, छोराछोरी सेकेन्ड थर्ड जेनेरेसन यहीँ बसिहाल्छ, आफ्नो एउटा सेन्टिमेन्टल हो, टुरिस्ट भनेर पनि गइहाल्ला आफ्नो थलो हेर्नलाई। नेपाललाई नै जोगाउने हो भने चाहिँ अब यो मामिलामा पनि सिटिजनसिप र डायस्पोराको मामिलामा पनि एकदमै उदार भएर हामी अगाडि जानुपर्छ भन्ने छ। र इट सुड बी युज्ड एज अ डेभलपमेन्ट रिसोर्स भन्ने नै छ। र यसमा अब सम्पत्तिको प्राप्ति, यो भोगाधिकार होइन, व्यावसायिक लाभका कुराहरू भयो, अंश अपुताले लिने कुराहरू भयो, विदेशी लगानीका कुराहरू भयो, बैंक तथा वित्तीय कारोबारको भयो, रोजगारीको, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, र सबभन्दा मन्डेन कुरा चाहिँ नेपाल जाँदा बुद्ध एयर चढ्दा तपाईँले डलरमा तिर्ने, आफ्नै काकाको छोरोले चाहिँ नेपाली रुपियाँमा तिर्ने, त्यो त एकदम सिम्पल कुरा हो नि होइन। त्यो 40 वर्ष अगाडिको नोबडी हेज थट अबाउट इट के बस सफिसियन्ट अप्रोर नभएर पनि हुनसक्छ, त्यो त्यतिकै चलिरहेछ। पहिला विदेशी मुद्रा एकदम खाँचो हुँदाखेरि चाहिँ डलर त स्केयर्स हुन्छ, कट्टु लाएर क्यामेरा झुन्डाएर आउने टुरिस्टबाट डलर झार्ने भन्ने मेन्टालिटी हुँदाको नीति अहिलेसम्म लाग्छ।
त $18 बिलियन त राष्ट्रपतिमा बसिरहेको छ, तपाईँहरूलाई नै पठाइदिएको पैसा होइन। त्यसैले यो सानोतिनो कुराहरूमा पनि होइन इक्वलाइज गरेर अनि ठुला इस्युजहरूमा चाहिँ दीपक सापकोटा, म यहाँ चाहिँ फेडरल गभर्मेन्टमा पोलिसी एनालिस्टको रूपमा काम गर्छु। र मेरो क्वेसन चाहिँ तपाईँको राजनीतिक शैली र सङ्गठनसँग रिलेटेड छ। तपाईँहरूले पुराना पार्टीहरूलाई चाहिँ भन्दा फरक र अलिकति फरक शैलीको हो भनेर दाबी गरिरहँदै गर्दाखेरि तर व्यवहारमा देखिने जुन रासपाले लिएका नीतिहरू बढी व्यक्तिगत केन्द्रित छन् र लोकप्रियतामा चाहिँ बढी पोलिसी र सिस्टमभन्दा पनि व्यक्ति केन्द्रित बढी छ देखिन्छ। मैले बुझेअनुसार तपाईँहरूको ध्यान सङ्घीय जुन तहमा बढी छ र यो प्रादेशिक र स्थानीय तहमा अत्यन्तै न्यून छ। प्रभाव अर्थात् त्यहाँको एउटा पोलिसी इन्फ्लुएन्समा धेरै नै न्यून छ। संस्थागत लोकतन्त्रलाई सुदृढ बनाउन र दीर्घकालीन बनाउन र सबै तहमा सङ्गठनात्मक संरचना बलियो बनाउनका लागि तपाईँहरूको ठोस रणनीति चाहिँ के हो? 3-4वटा प्रतापजी। नमस्कार, म प्रताप बस्नेत। माननीय संसदले यहीँ भेट्न पाइयो। मेरो घर तनाउ हो। प्रत्यक्ष भोट नहाले पनि भोट बढाउन घटाउन यहाँबाट मतदान अनि अहिले चाहिँ मैले यो भले साहब जाने बाटो कसरी उस्तै गर्ने भने मैले क्वेसन राखेँ। त्यो म चाहिँ पोलिसी उसमै हो, क्वेसन गर्न खोजेको चाहिँ मैले बुझ्न खोजेको चाहिँ जस्तो लेट्स गो टु पर्टिकुलर टु जेन्डर। सो यो 84 भनिएको छ। 84 मा राजसभाले मानव बहुमत लिएर आयो। हाम्रो संविधानमा त्यो एकदमै बहुमत ल्याउन एकदम गाह्रो छ, त्यस्तो खालको संविधान बनेको तै पनि आयो। 84 मा आयो भने राजसभा सरकारमा गएपछि यो आरएसी अहिले के भन्छ रोयल भन्दैन, नेपाल वायु सेवा निगम, मैले एउटा प्रतिनिधि संस्था भनेको त्यो र दुग्ध विकास संस्थान भयो, हेटौँडा सिमेन्ट भयो, यसलाई के गर्छ राजसभा सरकारमा गएर भने मैले यसलाई चाहिँ खालि यो फारदारी पाले अब यो पोलिसीसँग सोध्न खोजेको। मेरो एकदम टु द पोइन्ट क्वेसन। थ्याङ्क यू। स्वर्णिम सर, मेरो क्वेसन के छ भने हजुरले अघि उठाएको विषय जुन परदेशको कुरा छ, हजुरहरूले खोजेको रिफर्म परदेशमा कस्तो, यहाँ परदेश खारेज चाहिँ नहुने तर प्रदेश सभालाई रिस्ट्रक्चर गर्नुपर्छ भन्नुभयो, त्यो कस्तो रिस्ट्रक्चर हुन्छ त्यसमा थोरै क्लेरिफिकेसन खोजेँ। र अर्को कुरा चाहिँ मैले देखेको नेपालमा हामीले म आफैले पनि दुःख पाएको धेरैचोटि यो ब्युरोक्रेटिक संरचना जुन छ, जस्तो कि हाम्रो राणाकालीन ब्युरोक्रेटिक संरचना अहिले पनि मोररलेस केही रिफर्म भएको छ तर धेरै रिफर्म छैन। जनताले एकदमै झन्झटिलो सेवा प्राप्त गर्ने अवस्था छ। त्यसलाई रासपाले कसरी त्यो पोजिसनमा पुग्यो भने कसरी चाहिँ त्यसलाई रिफर्म गर्छ, त्यसको के हो त भिजन, त्यो विषयमा पनि केही जानकारी पाए राम्रो हुन्थ्यो। थ्याङ्क यू। यो 3टा पछि अरूको ल्याउन है। 3टा ल्याउँ होइन। थ्याङ्क यू। दीपक सापकोटाजीले अब यो अलिकति लोकप्रियता व्यक्ति केन्द्रित भयो भन्ने कुरा राख्नुभयो। अब यो रासपा आएकोमा पुराना दललाई त्यति पछि राखेको छैन होइन। र उनीहरूले भनेको यो रवि लामिछाने भन्ने मिडियामा यसो कराएको भरमा चाहिँ आयो, हाट्टोउट्ट यो असन्तुष्टि, यो डिसइन्चान्टमेन्ट छ समाजमा, त्यसलाई क्यास गरेर चिठा पार्यो, 20 सिट लिएर आएको थियो। एकैचोटि उप प्रधानमन्त्री पड्कायो, गृहमन्त्री खायो भन्ने खालको। यो हामीलाई यहाँ पुग्नलाई 30, 40, 50 वर्ष लाग्यो होइन। पेसेवर राजनीतिज्ञहरूलाई यिनीहरू आएर खाइदिने भयो। हामीले ल्याएको लोकतन्त्रमा यिनीहरूले चाहिँ नआइज भनेर निषेधै गर्न त मिलेन र भन्ने खालको त्यो अझै पनि पछि राखेको छैन। र पछिल्लो पटक हामीले संसदीय छानबिन प्रतिवेदनको आधारमा कारबाही अगाडि बढाऊ। 2टा अब सूर्य थापा भनेको तपाईँहरूलाई थाहा छँदैछ, अब उनलाई म विदेशमा आएर गाली गर्ने पक्षमा छैन होइन, तर कस्ता खालका मान्छे हुन् भन्ने तपाईँहरू सबैले देखिराख्नु भएको छ। उनले लेखा रिपोर्टमा पनि उनको सभापतित्वमा भएको रिपोर्टमा जब 2टा कुरा भने हो कि कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको भूमिका देखिएन, तर सहकारीहरूबाट रकम आयो, जीवी राई मार्फत लोन भनेर इत्यादि भएर त्यो एउटा निजी प्राइभेट कम्पनी गोर्खा मिडियामा आछ। गोर्खा मिडियामा काम गर्थे रवि लामिछाने, 15% उनको स्वेट इक्विटी पनि देखियो, चेक काटे, तलब दिए, क्यामेरा किने, स्टुडियो बनाए इत्यादि। त्यहाँको लुटेर अन्त यताउता लगेको केही पनि देखिँदैन।
तर अब त्यो पनि बदमासी हो भने प्रचलित ऐनअनुसार कारबाही अगाडि बढाउनु, प्रचलित ऐन भने कम्पनी ऐन हो त्यो। त्योलाई अब अरू 8800 करोड चाहिँ अपचलन भएको छ। 8800 करोड अपचलन भएको छ। गोर्खा मिडियामा जम्मा 65, 8800 यता 65 को अपचलनको हिसाब किताब हो क्या गोर्खा मिडियामा चाहिँ। अन्ततिर ध्यानै छैन। त्यही 65 मा पनि अब 22 जना कि कतिजना आरोपित छ। त्यो दामासाईले पैसै तिराउने हो भने पनि रवि लामिछानेको भागमा 4-5 करोड पर्ला। त्यो 4-5 करोड उसले धरोडी सरोडी राखेकै छ। तर आज उनलाई 84 मा भाग लिन नदिने गरेर त्यो शैलीमा गरेको छ। मैले यहाँ रवि लामिछानेको एकदम डिफरेन्ट होइन, तर यथार्थ रूपमा चाहिँ तपाईँहरूलाई भनिदिएको हो। त्यसैले यो अत्तालिएको कारण चाहिँ के थियो भने तपाईँको आशय व्यक्ति केन्द्रित रविको अनुहार गरेर गरेको हो। यो फ्यास पानीको फोको हो। रविलाई पन्छाइदिउँ, 5वटा जिल्लामा 3-3वटा मुद्दाको दरले 3-3वटा अदालत झेल्नुपर्ने गरेर 5 त्यहाँ 15 त्यहाँ 45 चोटि अल्झाइदिउँ। यो आफैमा कति न्यायपूर्ण हो होइन, यो प्रतिशोध हो कि होइन भन्नेमा अब सर्लङ्ग भइसक्यो। जनताले मजाले हस्ताक्षर गरेर 50 लाख हस्ताक्षर पुग्दैछ। नेपाललाई अहिले हाउगुजी काङ्ग्रेसले पाएको जम्मा 27 लाख मत हो, एमाले पाएको जम्मा 28 लाख हो। 180 लाख मतदाता भएको देशमा अहिले देशलाई यसरी त्यो स्ट्राङ्गल होल्ड गर्ने यो दुईटा पार्टीले पाएको 27 लाख र 28 लाख जम्मा। यो सबै भल्नरेबिलिटी अब हामी उजागर गर्दैछौँ क्या। जनता जाग्ने हो भने गेम खलास। तर अहिले यो अन्तिम के भइरहेको छ भने यो रवि लामिछाने यो व्यक्तिवादी भयो, यसलाई पन्छाएपछि यो मुभमेन्ट सिद्धिन्छ। यो त्यो त भएन, झन् उल्टो भइरहेको छ, झन् उल्टो हुने भयो। र मेरो दाबी के छ भने 84 मा हामी लार्जेस्ट पार्टी भन्छौँ। त्यसैले अब त्यो एउटा अनुहार देखाएर हो कि आज त्यहाँ 19 जना सङ्घीय सांसदहरूको प्रस्तुतिले हो। रवि त पन्छेको धेरै भयो त, झन्डै 1 वर्ष हुन लाग्यो। उनी त थुनिएर राखिया छ। त्यसैले यी कुराहरू चाहिँ छन्। त्यसैले हामी पोलिसिजमा काम गरिरहेका छौँ। 80 को मङ्सिरमा हामीले हाम्रो प्रस्तावना तयार गऱ्यौँ। हाम्रो राजनीतिक लाइन के हो, आर्थिक लाइन के हो, कस्तो खालको समाज कल्पना गरे हौँ, हाम्रो परराष्ट्र सम्बन्धका चाहिँ मानकहरू के हुन्, वी आर भेरी क्लियर। र आज कुनै पनि पार्टीका 40 वर्ष 50 वर्ष 60 वर्ष राजनीति गरेका पार्टीहरूसँग पनि आम्ने सामने आँखामा आँखा जुदाएर बहस गर्न हामी सक्छौँ। र त्यो प्रस्तुति 275 जना सांसद हो नि। आज तपाईँहरू नेपालको संसदमा नाम लिनुहोस् त, 10 जना नाम लिनुहोस् त, म ग्यारेन्टी गर्छु 8 जना तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिनु होला। हुन त 275 हुन् सांसद। उहाँका अघि मिसिङ जिडिपी भने जस्तै मिसिङ एमपिज भन्नुपर्ने। सो यो सुरुमा पुराना दलहरूले बनाएको भाष्य एउटा रवि लामिछाने टिभीमा कराउँथ्यो, काकताली चिट्ठा परेर अब आयुक्त गयो, चौथो दल त भइ त गयो, यसलाई पन्छाइदिएपछि यो सिद्धिन्छ भन्ने चाहिँ त्योबाट अब धेरै अगाडि बढिसक्यो राजनीति। र हामी यसमा यो लोकरिझ्याइ लोकप्रियता अब यो यसमा अब डिबेट गर्न थाल्यौँ भने धेरै नै उकेर गइन्छ। त्यस्तो छैन। अब हामी पद्धति बनाउँदैछौँ, सबै कुरा इन्स्टिट्युसनल डिसिजन्सहरूबाट चाहिँ गर्ने हो। नीतिहरू क्लियर हुँदैछन्। सो हामीले ओदान भन्ने गरेको छु मैले धेरै ठाउँमा। 3 खुट्टे ओदान हाम्रो गाउँघरतिर हुन्थ्यो नि 3 खुट्टे। एउटा साङ्गठनिक विस्तार, मत चाहियो लोकतन्त्रमा। तर मत बढाउनको लागि मान्छे मात्र जोड्यौँ भने त्यो भेडतन्त्र हुन्छ, त्यसलाई दीक्षित गर्नु पर्यो। सो नीति विचार इत्यादिमा पनि एकदम निखार। अनि प्रस्तावनालाई हामीले व्याख्या गऱ्यौँ राष्ट्रिय भेलामा 81 को असोजमा। र अब हाम्रो फागुन 7 गते 8 गते 9 गते राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यसमा हामी एकदम ब्लु प्रिन्ट नै लिएर आउँछौँ। म 90s मा अघि मैले बेलायतको उदाहरण दिएँ केही, मैले जति याद छ क्या मलाई। 97 मा चुनाव भयो, टोनी ब्लेयरले जितेर आएको चुनाव। तर 93 देखि उनीहरूले तयारी गरेका थिए क्या। कन्जर्भेटिभ पार्टी लामो समय सत्तामा बसेको, 97 मा चाहिँ हार्छ भन्ने नै थियो। दे प्रिपेयर्ड फर 3 to 4 years लिडरसिप क्ल्यारिटी भएपछि। टोनी ब्लेयर प्राइम मिनिस्टर हुने, गोर्डन ब्राउन चाहिँ अर्थमन्त्री हुने भन्ने लगभग क्ल्यारिटी यिनीहरूले गरे। एउटा ग्रानाटा भन्ने रेस्टुराँमै चाहिँ डिल गरेको, त्यो रेस्टुराँको नाम पनि चर्चित छ। र त्यो क्ल्यारिटी भएपछि उनीहरूले तयारी गरे र सत्तामा आएको 24 घन्टाभित्र उनीहरूले यति ठुला रिफर्महरू अगाडि बढाए। सो त्यो खालको तयारीमा हामी छौँ। त्यसैले अब यो नतिजाले देखाउने हो अहिले गरे भन्ने पनि भएन। त्यसैले तर व्यक्ति केन्द्रित इत्यादि भन्ने कुरा चाहिँ इट्स क्वाइट आउटडेटेड जस्तो मलाई लाग्छ। सङ्घीयमा अलिकति पर्फर्मेन्स देखिएको हो। प्रदेशमा हाम्रो उपस्थिति छैन, स्थानीय तहमा हामी भागै लिएनौँ। अहिले 19 जना सांसदले हल्लाएको सही हो। 19 जना सांसदले आज के बोल्छन् भनेर बाँकी 260 जना
त्राइमाम हुने यथार्थ आजको रियालिटी हो। हामीले आजकल बहिष्कार गरेर हिँड्दाखेरि यिनीहरूलाई सबभन्दा हाइसन्चो भएको छ। त्यसैले यी कुराहरू हो। साङ्गठनिक एक्सपेन्सनमा हामी जान्छौँ। करिब 753 पालिकामा हाम्रो महाधिवेशन अगाडि हाम्रो 450वटा पालिकामा हामी साङ्गठनिक प्रेजेन्स हुन्छ। रेसियोको हिसाबले कम देखिए पनि जनसाङ्ख्यिक कभरेज एटलिस्ट 75% हामी गर्छौँ। बझाङ बाजुरामा बाक्लो उपस्थिति नहोला, तर 50% नेपालीहरू बस्ने तराई मधेसमा हाम्रो युनिभर्सल कभरेज हुनेतिर हामी जान्छौँ। र अन्य अब गण्डकी प्रदेश भयो, काठमाडौँ भ्याली भयो, बाँके बर्दिया, दाङ, सुर्खेत जस्ता जिल्लाहरूमा हाम्रो हुन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो घनत्वले हामीलाई गाइड गर्छ, डेन्सिटी, पपुलेसन डेन्सिटीले हामीलाई गाइड गर्छ। त्यसरी अगाडि जाँदैछौँ हामी। प्रतापजीको अब एकदम स्पेसिफिक क्वेसन गर्नुभयो होइन। अब 84मा बहुमतले ल्यायो भने हो, सो त्यही नै हो तयारी अहिले हाम्रो होइन। र ब्लुप्रिन्टहरू बनाउने भन्ने छ। तर हामी फेरि एकदम हामी आएपछि काम्बोडियामा पोलपोटले क्रान्ति गरेपछि इयर 0 भन्ने प्रचलनमा ल्यायो क्या। योभन्दा अगाडि जम्मै जे भएको थियो हामीबाट सुरु भएपछि अब इयर 0 भने क्या, 0 वर्ष। अब प्रगति चाहिँ आजदेखि सुरु भयो भन्ने खालको। 3 वर्ष पनि टिकेन, सिद्धिहाल्यो पोलपोट, भइहाल्यो होइन। त्यो इयर 0मा हामी विश्वास गर्दैनौँ। हामी राज्यको अविच्छिन्नतामा विश्वास गर्छौँ। 1769 देखि चल्या राज्य हो नि हो होइन। नेपाली सेनाका केही बटालियनहरू त 1769 भन्दा अगाडि देखेका छन्। नेपाल आधुनिक राज्य बन्नुभन्दा अगाडिदेखिका अङ्गहरू पनि वी आर क्यारिङ अहिले। सो कन्टिन्युटीमा हामी विश्वास गर्छौँ। तर हाम्रो आरएसपी सो कृषिमा के गर्ने भन्ने कुरा आएर एकदम नयाँ सिराबाट 0बाट सुरु गर्नु पर्दैन होइन। यत्रो मेहनत गरेर राज्यले बनाएकै चिजहरूलाई हामीले अलिकति स्पेन्ड गर्ने। कति ठाउँहरूमा प्रवासको मुद्दामा हामीले टोटली न्यू हुनसक्छ। अघि भनेको शासकीय व्यवस्थामा हामी टोटली न्यूमा हामी जान्छौँ। त्यसैले यसलाई मिक्स एन्ड म्याच गरेर अगाडि जाने नै हो। इकोनोमिक रिफर्म इज द लास्ट पेन्डिङ एजेन्डा भनेको छु मैले होइन। सो आर्थिकमा हुन्छ एकैचोटि 42वटा ऐन हामी खारेज गर्ने तयारी गर्दैछौँ। अड्काउने, हैरानी पार्ने, व्यवसायलाई गरी खाने वातावरण नदिने होइन, एउटा इमान्दार व्यापारीलाई बेइमान बनाउने, अघि मैले उदाहरण दिएँ, त्यस्तालाई चाहिँ हामी म्यान्डेट पाइयो भने एकै खेपमा चाहिँ त्यो कर्मचारीको अनुहारै हेर्न नपर्ने प्रणालीतिर, डिजिटलाइजेसनतिर, घरमै बसी बसी आधा घन्टामा कम्पनी 100 रुपियाँ तिरेर घरमै बसी बसी कम्पनी दर्ता किन गर्न सक्ने। 7 दिन कम्पनी रजिस्ट्रार कार्यालयमा धाएर त्यही एउटा फाइल 25वटा टेबलमा रिहाएर लास्टमा पिउनलाई घुस पाएर मात्रै कम्पनी एउटा नाममा चाहिँ मनास्लु क्लिनिङ कम्पनी भनेर खोल्नु पऱ्यो भने नाम जुद्या छ तेरो भनेर के सामान्य उदाहरण दिएको क्या मैले। अब ठुला ठुला प्रोक्योरमेन्ट, अरबौँ प्रोक्योरमेन्टमा कति सेटिङ गर्नुपर्ने, कति खुवाउनु पर्ने, त्यो सारा त्यो हुने भइहाल्यो। सो यो खालको रिफर्महरूमा हामी जाने नै हो। त्यो तयारी भइराखेको छ। वी हेभ 2 इयर्स त्यो गर्छौँ हामी। अब स्पेसिफिक नेपाल वायुसेना निगममा यो पनि धेरैचोटि बहस भइसकेको कुरा होइन। अब हामीले रणनीतिक साझेदार भित्राउने भनिरहेको छौँ होइन। अब यो गरे हुन्थ्यो, तर के हुन्छ भने एउटा जहाज ल्याउँदा पनि त्यो मन्त्री मैले के पाउँछु, कति पाउँछु म अड्किया हो क्या। खास एउटा भिजनरी बोलाए, कन्ट्रीले जित्नु पऱ्यो, सारा प्रोसेस ट्रान्सप्यारेन्टली जाउँ भनेर गर्ने हो भने यो रिफर्म गाह्रो छैन। अब श्रीलङ्का एयरलाइन्स 94मा होइन तामिलहरूले आएर ध्वस्तै बनाइसक्यो। एयरपोर्टमा अट्याक गरेर तामिल विद्रोहीहरूले श्रीलङ्का एयरलाइन्सको भयभरको अब कति 15-20वटा जहाज कति थियो सब ध्वस्त बनाइदियो कोलम्बो एयरपोर्ट। त्यसपछि उनीहरूले तङ्ग्रिनको लागि सिधै एमिरेट्ससँग मिलेर चाहिँ त्यसलाई रिभाइभ गरे। पछि 20 वर्ष एमिरेट्ससँगको साझेदारी भएर अनि जब उनीहरू तङ्ग्रिएर अब हामी पनि चलाउन सक्छौँ भनेपछि त्यो साझेदारी ब्रेक भयो। अहिले श्रीलङ्कन एयर आफै चलिरहेको छ। नेपाल एयरलाइन्स र थाई एयरलाइन्स एकै दिनमा सुरु भयो, एकै वर्षमा 1959 होइन। अन्त थाईले पनि सिङ्गापुरको दाँजोमा त्यति राम्रो गरेको छैन, तर पनि आज कति 80-100 जहाज होला। नेपालको त्यही 2-3टा छ, सधैँ बिग्रिन्छ, बिगारिन्छ पैसा खानलाई, मर्मत परेको छ। सो राज्यले यो पाउरोटी बनाएर गाडी चलाएर जहाज उडाएर गर्न सक्दो रहेछ। त्यही बुद्ध एयर हेर्नुहोस्, आज यति एयर हेर्नुहोस् होइन, कति सजिलो छ। नेपालमा केही राम्रो फङ्सनल छ भने त्यो 30 सेकेन्डमा टिकट काट्न सकिन्छ यही फोनबाट। मेरो त ट्राभल गरिराख्नुपर्छ कुनै कुनै दिन बिहान गाडीमा आउँदा एयरपोर्ट हिँडेर अनि टिकट काटे पनि भयो। काठमाडौँ विराटनगर टिकट काट्यो, विराटनगरमा अब आधा घन्टा जति त ढिलो हुन्छ युजली वेदर हेरिकन। विराटनगर पुग्यो, काम सक्यो, कहिले काठमाडौँ फर्केर यता पश्चिम धनगढी जानुपर्ने हुनसक्छ फटाफट होइन, सब इन्टिग्रेटेड इत्यादि। सो त्यो अब नेपाल एयरलाइन्स राज्यले कहिले पनि गर्न सक्दैन, त्यो प्राइभेटलाई हामीले फेसिलिटेट गराइदिया हुनाले गर्ने हो। त्यसले रणनीतिक साझेदारी ल्याउने हो। यसमा लुफ्तान्सा जस्तो कम्पनी पनि एकताका इन्ट्रेस्टेड थियो जर्मनीको, तर यसमा मैले के पाउँछु र अर्को चाहिँ उयो हाम्रो चाहिँ कति पैसा लाने भयो यसले। यहाँ न्याकेर दुब्लाएर सिद्धिसक्यो अनि यो विदेशीले आयो भने त यसले त लाने भयो नि त पैसा, लान्छ त, उसले लगानी पनि गर्छ, प्रविधि पनि भित्रै आउँछ, उसले सिकाउँछ,
उसले 100 जना इन्जिनियर गरेर चाहिँ उ गर्ला अनि एउटा मच्योर कन्ट्र्याक्ट अनुसार उसले काम गर्छ उठेर जाला। पाकिस्तान इन्टरनेसनल एयरलाइन अघि एमिरेट्सले श्रीलङ्कालाई तङ्ग्रायो, पाकिस्तानले ट्रेन गर्दो रहेछ क्या एमिरेट्सलाई पहिला 1970s तिर गल्फ माथि नआउँदै पिआइए होइन। तर त्यही हो सुधार र यो रिफर्म भनेको कुरा। सो अहिले वायुसैनिकमा त्यही हो पैसातिर चासो नदिकन वाट इज गुड फर आवर इकोनोमी। अब यति इम्पोर्टेन्ट छ एयर कनेक्टिभिटी होइन। अघि टुरिज्मको भिजनमा अहिले के हो भने हामी कहाँ जम्मा 12 लाख टुरिस्ट आउँछन् होइन भने 1 मिलियन प्लस। त्यसमा धेरै नेपालीहरू नै होला अलिअलि इन्डियन पनि भयो ल जस 12 लाख जम्मा $48 पर टुरिस्ट रहेछ स्पेन्डिङ र 13 दिन बस्छ होइन। 1 मिलियन टुरिस्ट $48 पर डे 13 दिन गुणन गर्नुहोस् त 1 मिलियन इन्टु 48 इन्टु 30 डेज भने जम्मा $600 मिलियन हाम्रो स्वर्गकै टुक्रा हो नेपाल भनेर भन्ने रकम आएछ $60 करोड। $60 करोड भनेको तपाईँहरूले 20 दिनमा पठाएको रेमिटेन्स बराबर मात्रै हो। तर त्यो 1 मिलियन टुरिस्टलाई 3 मिलियन टुरिस्ट बनाऊ, $48 पर डेलाई $100 पर डे बनाऊ, 13 दिनको औसत बसाइलाई 17 दिन पुऱ्याऊ ल गुणन गर्नुहोस्। अब 3 मिलियन इन्टु 100 इन्टु 17 दिन 600 मिलियन बिकम्स 6 बिलियन 10 गुणाले गर्न सकिन्छ। यो मैले हावाबाट टिप्या नम्बर होइन। $100 भनेको लाओसले गरिरहेको छ क्या नेपालले गर्ने हामी जत्तिकै गए गुज्रेको लाओसले चाहिँ के अरे नेपालले गर्न नसक्ने लाओसले गर्न सकेको छैन। वाट इज होल्डिङ अस ब्याक भन्दा एयर कनेक्टिभिटी कार्टेल छ सिन्डिकेट छ जान चाहनेहरूलाई दिएको छैनन् त्यहाँका ल्यान्डिङ फिज यो सारा महँगो छ ब्यागेज ह्यान्डलिङ जति आरएलए नै गर्नुपर्छ भनेका छन्। 2टा जहाज छ 800 स्टाफ छ 2टा जहाजले 800 स्टाफ छ आरेमा होइन। हिमालय एयरलाइन्स निजी क्षेत्रकोले त्यही 2-3टा जहाज कति छ उसले चाहिँ 150 स्टाफले चलाइरहेछ। रिफर्म नै हो क्या रिफर्म नै अनि निर्मम रिफर्म आज गर्न सकिँदैन। मलाई प्रधानमन्त्री बनाउनु भयो भने पनि हवाई उड्डयन म सक्दिनँ। म कहिले सक्छु भने 138 सिट ल्याएको दिन सक्छु। 138 ल्याएर पहिलो 3 महिना मात्रै सक्छु त्यसपछि फेरि मेरो पोलिटिकल क्यापिटल स्क्वान्डर हुँदै जान्छ। त्यो म्यान्डेट फ्रेस म्यान्डेट आएपछि त्यति बेला हान्यो भने मात्रै गर्न सकिने हो होइन। दुग्ध संस्थानको पनि यसमा पिपिपी मोडलमा जान सकिन्छ होइन। यसमा अब अहिले सरकारले दुध बेच्दाखेरि लुटै लुट हो क्या होइन। तर बजारीकरण गर्ने नयाँ नयाँ चिजका परिकारहरू प्रडक्टहरू इनोभेट गर्ने बजार खोज्ने एक्सपोर्टै गर्ने कुराहरू चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ। सुब्बा सापले गरेर खानुहुन्न त्यस्तो काम। त्यसैले यसमा हामी क्लियर हुनुपर्छ। हेटौँडा सिमेन्टहरूमा पनि अहिले निजी क्षेत्रले एकदम राम्रो काम गरिराखेको छ होइन। तर यिनीहरूले अब सरकारी उसलाई चाहिँ अब हिमाल त बन्द नै भइहाल्यो। उदयपुरमा पनि म अस्ति गएको थिएँ ठुलो प्रब्लम त्यहाँ छ। त्यो सरकारी सिमेन्ट फ्याक्ट्रीलाई जानी बन्द गराइदिने क्या जानी सिइओलाई घुस खुवाएर बन्द गराइदिने। 1 महिना उदयपुर सिमेन्ट बन्द भयो भने अनि त्यहाँको निजी सिमेन्ट कम्पनी घर त बनाउनु छ सडक त बनाउनु छ यो के। त्यसैले मेरो चाहिँ के छ भने यो जहाँ राज्य प्राइभेट सेक्टर जाँदैन नि त्यस्तोमा निजी क्षेत्र सरकारले गर्ने हो होइन। तर पाउरोटी बनाउने काम पहिला पञ्चायतकालमा अलकत्रा बनाउने पनि राज्यले बनाएर बस्थ्यो। बिटुमेन बनाउने जुत्ता बनाउने चिनी बनाउने चुरोट बनाउने निजी क्षेत्र। राज्यले त राम्रो शिक्षा दियोस् न राम्रो बाटोघाटो बनाओस् न राम्रो सुशासन दियोस् न अदालतलाई क्लिनअप गरोस् न न्यायतिर दिने हो नि। त्यसैले जहाँ निजी क्षेत्रलाई गर्ने तर निजी क्षेत्रलाई दिने भने छाडातन्त्र होइन फेरि नियमनकारी संस्था चाहिन्छ। र अहिले बिग्रेको त्यो नियमन गर्ने निकायहरू मैले तपाईँलाई अघि भने नि त्यो पनि कब्जामा गयो पैसा बुझाएर अनि त्यो नियमनकारी निकायहरू कब्जा गर्नेतिर गएको छ अहिले। सो त्यसलाई पनि हामीले हेल्दी बनाउनु पर्ने हुन्छ इत्यादि। सो यसमा त्यही हो मोटामोटी। नारायण छेत्रीजीले चाहिँ प्रदेश र प्रदेश सभा है फरक छ होइन। धेरै नेपालमा पहिले भाषण गर्दा पनि धेरै कहिलेकाहीँ नबुझेको पाउँछु। प्रदेश सभा खारेज भने हो हामीले त्यो 884 मा 550 सांसद चाहिँदैन भने हो। भनेपछि प्रश्न के आयो त त्यसमा प्रदेश चाहिँ रहने होइन त हो। माथि प्रत्यक्ष निर्वाचित कार्यकारी हो भने तल पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुन्छ। माथि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले 15-18 जना विज्ञ मन्त्रीहरू बनाउँछ भने तल पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले 5 जनासम्मको विज्ञ प्रादेशिक मन्त्रीहरू बनाउन दिने।
तर अन्य लेयरहरू अहिले जम्मै सिंहदरबारको नक्कल गरिरहेको छ क्या। माथि योजना आएको छ, तल पनि योजना आएको छ, माथि लोकसेवा आएको छ, तल पनि लोकसेवा आएको छ, माथि औद्योगिक बोर्ड छ, तल पनि औद्योगिक बोर्ड बनाउने, त्यो जम्मै कार्यकर्ता पाल्ने, गाडी चलाउने मात्र भएको छ पार। र मेन बोझ चाहिँ त्यो सांसद 550 कामै छैन, जिरो। बोर्डर पारी 25 करोडको युपीमा त्यो चाहिन्छ, 3 करोडको नेपालमा त्यसरी 7-7वटा चाहिँदैन, क्वाजाइ स्टेटहरू चाहिँदैन। यहाँ चाहियो, क्यानाडा चाहियो। म त अत्यास लाग्यो आज, जहाँ अब टोरोन्टोबाट यहाँ आउँदाखेरि 5 घन्टा लाग्यो एउटा राज्य ओन्टारियो। इट्स वर्थ इट। यहाँ पपुलेसन कम भए पनि जियोग्राफिकली चाहिँ उ गर्यो। त्यसैले हामी कहाँ चाहिँ त्यो रिसेप गर्ने हो। यो सबै गर्नलाई हामीलाई 2/3 नै चाहिन्छ। अनि प्रदेश सभा खारेज गरेपछि त्यो लेजिस्लेटिभ फङ्सन चाहिँ कसले गर्ने त? त्यसलाई मैले क्वाजाइ लेजिस्लेटिभ फङ्सन भनेको छु। त्यो चाहिँ गाउँपालिका र नगरपालिकामा इलेक्टेडहरूले सिजनल एमपी बनेर काम चलाउन सकिन्छ। वर्षमा 2 चोटि चितवनको मान्छेलाई हेटौँडा त 1 घन्टाको बाटो हो, काभ्रेको मान्छेलाई हेटौँडा गएर बागमती प्रदेशको लेजिस्लेसन बनाउन आधा घन्टा 1 घन्टा 45 मिनटको काम, दे क्यान डु द्याट। र त्यो क्वाजाइ लेजिस्लेटिभ फङ्सन चाहिँ गर्ने र पालिकाहरू पनि 753बाट घटाउने, त्यसलाई 500 जतिमा झार्ने, बजेट पनि धेरै जाने, इकोनोमिज अफ स्केलमा काम गर्ने। पहाडमा हामीले सङ्ख्या घटाउनु हुन्न, तर मधेसमा हामीले कन्सोलिडेट गर्ने ठाउँ छ। जस्तो चितवन, यहाँ चितवनका कोही हुनुहुन्छ कि हुनुहुन्न, पश्चिम चितवनमा यो टुक्रा नारायणी पालिका, माडी पालिका, भरतपुर पालिका भनेर यो रङ्गीचङ्गी नगर हो, एउटा म्यासिभ ठुलो स्केलको महानगरपालिका बनाउनेमा मेरो पनि जोड थियो क्या त्यति बेला। अनि इट वर्क आउट ब्युटिफुली। 10औं अरब चाहिँ बजेट आउँदाखेरि अहिले भरतपुर हेर्नुहोस्, चितवन, पश्चिम चितवन हेर्नुहोस्। पूर्वी चितवनमा के गर्यौँ, टिकली जङ्गली पारी 3-3टा पालिका छ, राप्ती छ, खैरेनी छ, रत्नगर छ। त्यो 3टालाई मर्ज गरेर एउटा उपमहानगरपालिका बनाउन सकिन्छ। त्यस्ता सम्भावनाहरू कन्सोलिडेसन गर्न सकिने, खर्च कटौती गर्ने, इकोनोमिज अफ स्केलमा जान सकिने सम्भावनाहरू। नभए अहिले पालिकाहरूले त नाली बनाएर बसाइहाल्ने, ठुलो लगानी नै गर्दैन, माथि नै ताक्ने हो। त्यसैले क्वाजाइ लेजिस्लेटिभ फङ्सनलाई त्यो तलकै पालिका जसलाई हामी थप बलियो बनाउँछौँ, सुदृढ बनाउँछौँ, त्योबाट आएका जुन पालिका सदस्यहरू हुन्छन् नि इलेक्टेड, अहिले एउटा वडामा 5 जना इलेक्ट गर्नुभएको छ तपाईँले। लोकलमा 35,000 इलेक्सन हुन्छ, 35,000 जना वडामा चाहिँ गर्दाखेरि 6,743वटा वडा छ। एउटा वडामा 5 जना इलेक्टेड, मेयर, उपमेयर, यो पनि फेरि जम्मै भत्ता खाने हो। यो जम्मै क्लिनअप गर्नु छ हामीले। तर प्रदेश खारेजको त्यो उखर माउलो नारा हामीले कहिले पनि बोकेका छैनौँ। कसैले नबुझेर बोल्यो होला, किनकि फेरि द्वन्द्वको चक्रमा हामी जान सक्दैन। मधेसले विद्रोह गर्छ, सुदूरपश्चिमलाई चाहिएको छ, कर्णालीलाई चाहिएको छ। यो बागमतीमा बसेर, लुम्बिनीमा बसेर, गण्डकीमा बसेर प्रदेशलाई दाह्रे हात लाउने काम गर्नुहुन्न भन्ने हो। तर रिफर्म चाहिँ गर्नुपर्छ। नमस्ते, म सुवेश श्रेष्ठ। म चाहिँ फिजिसियन हो नेपालमा। अहिले म यहाँ पिएचडी गरिरहेको छु, एपिडेमियोलोजी र हेल्थ इकोनोमिक्समा अलिअलि फोकस छ। त्यही भएर मेरो प्रश्न चाहिँ अब पोलिटिक्स भन्दा पनि हेल्थ र हेल्थ रिफर्म सम्बन्धी छ। तर नेपाल र जहाँ पनि पोलिटिकल विल र छैन भने केही पनि हुँदैन। त्यही भएर मेरो क्वेसन तपाईँ, आई वाज भेरी ह्याप्पी तपाईँले जुन कुराहरू टच गर्नुभयो, म्याटर्नल मोर्टालिटी, चाइल्ड मोर्टालिटी, त्यो सबै राम्रो भइरहेछ। तर अहिले थ्रेट छ होइन, हाम्रो जति पनि अचिभमेन्ट छ दे माइट रिभर्स बिकज हाम्रो इन्भेस्टमेन्ट राम्रो छैन, हामीले हेल्थलाई प्रायोरिटाइज गरेको छैन। र अब अहिले आएर झन् यो युएसएआइडीको बन्दले गर्दाखेरि एचआइभी भनौँ, टिबी भनौँ, न्युट्रिसन प्रोग्रामहरू सबै बन्द भइरहेको छ। त्यो भएर चाहिँ मेरो क्वेसन चाहिँ तपाईँहरूले जुन 5वटा पिलर भन्नुभयो भने, इज हेल्थ वान अफ यर पिलर? र हेल्थलाई रिफर्म गर्ने तपाईँहरूको के छ स्ट्राटेजी? हेल्थमा इन्भेस्टमेन्टलाई बढाउने के छ स्ट्राटेजी? 5%बाट 10% जाने के छ स्ट्राटेजी? र हामी जस्तो जो मान्छे बाहिर आइरहेको छौँ उहाँहरूलाई रिभर्स माइग्रेसन गर्ने स्ट्राटेजी छ कि छैन, सो द्याट वी विल बी अल्सो ह्याप्पिली वर्किङ इन आवर ओन कन्ट्री? थ्याङ्क यू। नमस्कार सबैजनालाई नमस्कार है। मेरो नाम कालिदास सुवेदी, नेपालमा घर पोखरा। म यहाँ चाहिँ कृषि विज्ञको रूपमा काम गर्छु फेडरल गभर्मेन्टमा। र कन्सिडेन्टली म हाम्रो डाक्टर वाग्लेको गाउँ नजिक, मेरो पहिलो जागिर गोर्खामा थियो, धेरैपट्टि गएको छु, जोडेको मात्रै कनेक्सन। अब मैले धेरै लामो कुरा गर्नु छैन किनभने धेरै कुरा उहाँबाट आयो होइन। हामी यहाँ बसेर जे हामीले फिल गरेका थियौँ नि, त्यहाँको विकृतिहरू, त्यहाँको चाहिँ राजनीतिक अब त्योभन्दा नराम्रो केही होला जस्तो लाग्दैन, त्यो स्थितिमा छ अहिले सबैले महसुस गरिरहेको कुरो होइन। त्यो कुरा दोहोऱ्याएर भनौँ भने एकदम चित्रण गरिदिनु भयो, धेरै धन्यवाद त्यसको लागि होइन। अहिले
सुधार गर्नु जरुरी छ र अहिले हाम्रो यहाँको हामीले देखेको अनुभव गरेको कुराले अब पुरानोबाट केही हुनेवाला देखिएको छैन। नयाँ शक्ति चाहिएको छ, राजसभा होस् अथवा कुनै शक्ति आओस्, यहाँहरूलाई 84मा चुनाव जितेर नयाँ सरकार गरेर मान्छेलाई कमसेकम यसले गर्थ्यो कि भन्ने चाहिँ त्यो बाचा चाहिँ पुरा गरिदिनु होला। हाम्रो शुभेच्छा त्यो छ होइन। त्यसपछि गर्नु पनि जानुहुन्छ उहाँहरू, फेरि अर्को आउला होइन। र मेरो प्रब्लममा के छ भने अहिलेको जस्तो विकृतिको चरम बिग्रेको न्यायालय छ, अलिक भनिसक्नुभयो त्यही कुरा। अब हामीले देखेको प्रत्यक्ष होइन, पुलिस प्रशासन, न्यायालय, अब करप्सनको त पुरै छोडौँ, त्यो सबै कुरा देखिएछ। र अर्को चाहिँ मेरो शुभकामना मात्रै के छ, यहाँहरूको राम्रो होस् र यता कता हामीले मल्टिमिडियातिर अथवा मिडियातिर हेरिन्छ, सुनिन्छ, देखिन्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा छ, अगाडि बढिरहेको छ। त्यस्तै गरेर बालेन भन्छन्, हर्क भन्छन्, गोपाल हमाल भन्छन्, यस्तै छन् नि अहिले आएका स्वतन्त्र क्यान्डिडेटहरू, जसले राम्रो पनि गरेका छन् आफ्नो फिल्डमा। उहाँहरूलाई समेटेर एउटै पार्टी बन्ने अथवा एउटै दिशामा जान सक्ने सम्भावना कस्तो छ? मेरो छोटो प्रश्न त्यति हो। दुईवटा लिइहालौँ है एकैचोटि। दवाडीजी अनि लोकेन्द्रजी। नमस्ते, म चाहिँ लोकेन्द्र कुमार। नेपाल चाहिँ मेरो घर हाम्रो उता सुदूरपश्चिम बैतडी, देवबाग जिल्ला, देवबाग घरभन्दा अलि 2 घन्टा ड्राइभ पर्छ होइन। अनि मेरो प्रश्न चाहिँ दुईवटा, म चाहिँ दुईवटालाई कनेक्ट गर्न चाहन्छु। अलिकति भूमिका बाँधेर अलि लामो हुन्छ। एउटा कुरा चाहिँ हाम्रो त्यहाँको हुन्छ नि त्यो के अरे सरकारी के अरे कर्मचारी तन्त्र छ नि, त्यहाँ त्योको करप्सनलाई रिलेट गर्छु। अर्को चाहिँ एउटा त्यो अब तपाईँले भने जस्तै त्यो स्थानीय चाहिँ कर्मचारी के छ भने, रिसेन्टली मेरो बुवाको एउटा मोबाइल हराएको थियो है नेपालमा। एउटा होइन 3टा हराएको थियो। अनि 3टा हराइसकेपछि पहिला त किनिदियो दुईचोटिसम्म त होइन, त्यसचोटि उहाँले किन्दै मान्नु भएन। अनि त्यसपछि हामीले चाहिँ मेरो भाइ पनि यही छ, अनि भाइले अनि यता कतै पुलिसमा रिपोर्ट गर्यो भने कि त्योबाट कनेक्ट भएर उनीहरूले खोज्यो भने मिल्छ कि भनेर त्यो ट्राई गर्नुभएको थियो। मोबाइल त पाइयो होइन। त्यो पाइसकेपछि पनि अनि पछि त्यो बुवाले त्यो लिनुभयो। लिएपछि बुवाले, मेरो मम्मी पनि यहाँ हुनुहुन्छ, मम्मीसित कुरा गर्दै हुनुहुन्थ्यो, मेरै मोबाइल हरायो, मैले उल्टो 3-4 हजार तिरेर अनि त्यो पुलिसलाई घुस खुवाएर अनि त्यो मोबाइल लिनु पऱ्यो भन्नुभयो। अनि अर्को कुरा, त्यही मेरो गाउँमा जन्मेको गाउँमा अहिले त मेरो बुवाहरू पनि त्यहाँ बस्नुहुन्न। मैले बसेको ठाउँमा अहिलेसम्म बिजुली छैन। आई थिङ्क 4 साल मात्र पोल हाल्दैछ भन्दै थिएँ। अनि 2021 मैले त्यहीँ मेरो बिहे भएको थियो। हामीले सोलर, त्यति बेला पनि सोलर लगाएको थियो होइन। तपाईँले भन्नुभयो डेभलपमेन्ट त भएको छ भन्नुभएको थियो। अनि त्यो कसरी, त्यो डेभलपमेन्ट कसरी गर्नुहुन्छ? तपाईँ रोड भयो, बिजुली अझै पुगेको छैन धेरै ठाउँमा। अनि त्यो जो कर्मचारी तन्त्र छ नि, त्यहाँ त्यत्रो करप्सन हुन्छ। अनि त्यो करप्सनलाई त्योलाई कसरी तपाईँहरूले सुधार गर्नुहुन्छ? इनकेस तपाईँकै सभापतिले भनेअनुसार अब कृष्णहरू जन्मिँदैन र हामीहरू कृष्ण बन्नुपर्छ, इनकेस तपाईँहरूले यो 84 पछि जित्यो भने तपाईँहरूले कसरी, के छ तपाईँहरूको प्लान चाहिँ? मेरो क्वेसन यहीँनिर सिद्ध्याउँछु। थ्याङ्क यू सो मच। दवाडीजी अनि त्यसपछि उहाँले हात उठाइरहनु भएको छ। एकै राउन्ड लिउँ अनि सकौँ, किनभने हामीले प्रवेश गरेको टाइम हिट गरिसक्यो। एउटा लास्ट लिउँ। छोटो म राजु दवाडी, म चाहिँ कम्प्युटर इन्जिनियर अनि आइटीमा काम गर्छु। यहाँ अडवा आएको लेस देन 1 इयर भयो। त्यही भएर पनि अलिक उताको र यताको कन्टेक्स्ट म्याच गर्न सक्छु जस्तो लाग्छ। सो म उता बस्दाखेरि पनि लाइक 5-6 वर्ष नै यतैको रिमोटली काम गरिरहेको थिएँ। अनि त्यसपछि फर गेनिङ मोर एक्सपिरियन्स यता आएँ होइन। अनि अहिले ब्याक उताको हेर्दाखेरि चाहिँ देयर आर लट्स अफ इन्ट्रेस्टिङ पोलिसिज होइन आइटीमा, जस्तो ट्याक्सकोदेखि लिएर बाहिर यता इन्भेस्ट गर्नेदेखि यताबाट उता एफडिआई जानेहरू कुराहरूमा। सो राम्रो कुराहरू पनि भइरहेको छ। अनि थ्याङ्क यू फर वर्किङ अल अफ द्याट होइन। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ सो म भर्खर पनि आएँ अनि उतापट्टि कम्युनिटीमा पनि इन्गेज थिएँ होइन। अनि अलिअलि कन्ट्रिब्युट त गरिरहेको हुन्छु होइन। तर तपाईँहरूको एक्सपेक्टेसन चाहिँ, जस्तो हामी आइटी अथवा कुनै यताको सेक्टरबाट चाहिँ के चाहिँ एक्सपेक्टेसन छ कि सो द्याट वी कुड डु बेटर यहाँ बसेर पनि, अथवा सिधै डिरेक्टली पर्सनली उता जाने भनेर पनि कुनै एक्सपेक्टेसन छ कि? सो त्यसो यहाँ दुईवटा लिएर अनि क्वेसन क्लोज गरौँ अनि सबै ब्रिफमा एन्सर गर्नु होला। ओके, नमस्ते डाक्टर साहब। मेरो नाम चाहिँ दिपेन्द्र गोल। मैले चाहिँ इन्टरनेसनल बिजनेसमा स्टडी गर्दैछु अहिले। मेरो क्वेसन चाहिँ अहिले चाहिँ अब जस्तो हजुरहरूले क्लिन अप इकोनोमी नै अब एउटा सोल्युसनको कुरा गर्नुभयो नि। मेरो क्वेसन चाहिँ चेन्जको लागि नेपाल रेडी हो कि होइन भन्ने हो। म थोरै जोड्न चाहन्छु। जस्तो नेपालमा चाहिँ बटम टु टप ब्याड एक्टर्स एक्टिभेट भएको बेलामा सिस्टमभरि नै
अब चेन्ज गर्न खोज्दाखेरि रियाक्ट त गर्छ नै। अब देशभित्रकै त छँदैन छ, जस्तो अब देशको त इन्टरनेसनल रिलेसन पनि हुन्छ। यो सबै कुरालाई हेर्दाखेरि हजुरहरूको एनालाइसिस चाहिँ कस्तो छ कि देश अहिले चेन्जको लागि चाहिँ रेडी हो कि होइन? यदि चेन्ज गर्नु पऱ्यो भने चाहिँ यसले चाहिँ कहिलेसम्म चाहिँ नेपालले चाहिँ स्टिल लाइनमा आउन सक्छ र अब फेरि ब्याक टु ट्र्याक होइन सबै कुरा गर्न सक्छ। जस्तो डायस्पोराले पनि त वाच गरिरहेको छ नि त, देशले कुनै पर्टिकुलर टाइममा राम्रो गर्ला अनि हामीले के कन्ट्रिब्युट गरौँला भनेर सोचिरहेको छ होइन। सेक्युर इन्भेस्टमेन्टको कुरा होला, एफडिआईको कुरा होला। सो यो चेन्ज चाहिँ कहिलेसम्म चाहिँ पोसिबल हुन सक्ला जस्तो लाग्छ हजुरहरूलाई? नमस्कार, म एकदमै फास्ट क्वेसन सुन्न चाहन्छु। करेन्ट सिनारियोको क्वेसन, जस्तो सिमानाको कुरा आइरहेको छ अहिले, चाइना र इन्डियाले जुन एउटा सम्झौता गर्यो, यसमा राष्ट्रपालले संसदमा कुनै पनि कुरा राखेन अथवा बोलेन भन्ने कुरा आइरहेछ। त्यो सँगसँगै तपाईँलाई व्यक्तिगत आक्षेपहरू पनि लाग्ने गर्छन् र यसलाई कसरी लिनुभएको छ तपाईँले र यो कसरी समाधान हुनसक्छ भन्ने लाग्छ? त्यो पत्रकारै हो त। म जोड्न चाहेँ, म चाहिँ फ्रिलान्स जर्नलिस्टको रूपमा चिन्न सक्नुहुन्छ र हाम्रै त्यो नेपालमा चाहिँ गरेको हो मैले लगभग 4 इयर जति। क्वेसन पत्रकार जस्तै ठिक छ। रमेश भाइले हात उठाएर ती देख्न मैले याद गरेँ र रमेशजीलाई ल नमस्कार र मान्यज्यूलाई यहाँ स्वागत छ अडुवामा। मेरो नाम रमेश बानिया, नेपाल चाहिँ म हेटौँडाबाट हो। मेरो एकदमै धेरै आई होप इट्स नट अफेन्स टु यु। मेरो चाहिँ अब हजुरलाई चाहिँ पार्टीसँग एउटा ठुलो उत्साहका साथ जनताहरूले राजसभालाई अब 80को चुनावमा हजुरले भने जस्तो 20वटा सिट लिएर आयो होइन। त्यो भइसकेपछि त्यतिखेर एज अ शुभचिन्तकको हिसाबले मैले यहाँलाई क्वेसन गरिरहेको छु। त्यतिखेर सरकारमा जानु यहाँहरूको अब जनताले सरकारमा जानको लागि भनेर त्यो म्यान्डेट थियो कि थिएन? जानलाई चाहिँ अब यहाँले चाहिँ अब किन त्यसरी चाहिँ हतार गरेर जानुभयो? त्यो राइट थियो कि रङ थियो? अबको चुनावमा पनि लेट चाहिँ अब नेपालमा बहुमत आउने भन्ने अब धेरैचोटि देख्यौँ हामीले बाहिर आएको चाहिँ। अब यहाँ अब अहिले तपाईँ आउनु भएको जस्तै पहिला पनि धेरै यहाँ मन्त्रीहरू अब नेपाल सरकारकाहरूसँग इन्ट्रेक्सनहरू गरियो। उहाँहरूले पनि धेरै आशा भरोसा हामीलाई चाहिँ धेरै दिनुभएको थियो अगाडि, तर कहिले पनि पाएनौँ आजसम्म। म आफ्नै व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि 17 वर्ष भयो यहाँ आएको, धेरै मन्त्रीहरूसँग इन्ट्रेक्सन गऱ्यो, कहिले पनि पाइएन। जहिले पनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ सधैँ त्यही देखिन्छ, अब एकदम चाहिँ राम्रो, अब यो गर्छौँ ऊ गर्छौँ, राम्रो हुँदैछ गर्छौँ भनेर भन्नुहुन्छ, तर कहिले पनि पाएको छैन। मैले यसलाई एन्ड चाहिँ कसरी गरेँ भने अबको चुनावमा पनि अब जस्तो राजसभाको बहुमत नआउँदा ल अहिले 20 सिटबाट 30 सिट जाँदाखेरि यहाँहरू सरकारमा जानको लागि किन त्यो चाहिँ अब यो सत्ता पक्षमा जानको लागि नदिएको, जनताले नदिएको म्यान्डेटलाई चाहिँ किन त्यो गरेर जबरजस्ती गर्नुहुन्छ सरकारमा जानको लागि? के छ यहाँको धारणा? त्यो चाहिँ उत्तर पाएदेखि 30 सेकेन्ड मात्रै मैले राष्ट्रपालको ग्रिन एजेन्डा के छ? यो अन्टेरियोबाटै ग्रिन पार्टीबाट हाम्रो उम्मेदवारी दिनुभएको थियो फेडरल पार्लियामेन्टमा, प्रशान्त ढकालजी पनि हुनुहुन्छ यहाँ। राष्ट्रपालको ग्रिन एजेन्डा के छ? म एउटा सुझाव मात्रै भन्छु, मेरो क्वेसन होइन। यो भुटानी जति शरणार्थी जति नेपालमा लेफ्टको छन्, अब यो अहिले भनौँ न ट्रम्पले फर्काएर भुटान पुर्याउँदा पनि फर्केर त्यहाँ जाँदा स्टेटलेस पोजिसनमा जति बाँकी छन् 8-10 हजार, यिनलाई चाहिँ ग्रेजुअली नेपालमै सेटल गराउने अथवा स्टेटलेस हुन नदिने केही योजना छ भने संसदमा यो कुरो उठाइदिए हुन्थ्यो भन्ने मात्र मेरो अर्कै छ। यो ह्युमेनिटेरियन ग्राउन्ड जवाब चाहिँ सर्ट दिनु होला। र कफी छ है, प्लिज फिल फ्री टु टेक कफी। त्यहाँ हो मैले नोटिस गरेँ। नमस्कार, मेरो नाम किरण तिवारी, मेरो घर चाहिँ रत्नगर चितवन। म अहिले फुड एन्ड न्युट्रिसन म्यानेजमेन्टको स्टुडेन्ट। मेरो प्रश्न चाहिँ रिभर्स माइग्रेसन, राष्ट्रपालले रिभर्स माइग्रेसनलाई कसरी हेरेको छ? त्यो कतिको सम्भव छ होइन? सबैजना 84मा चुनाव लड्नको लागि मात्रै रिभर्स माइग्रेसन गर्नुपर्ने हो कि अरू जति पनि विदेशमा हुनुहुन्छ सबैजना देशलाई चाहिन्छ होला होइन? त्यसलाई त्यो कतिको सम्भव छ, कहिलेसम्म सम्भव छ, कसरी सम्भव छ होला रिभर्स माइग्रेसन भनेको पहिलो प्रश्न हो। र दोस्रो चाहिँ नेपाल ट्रिपल बर्डन अफ मालन्युट्रिसनमा
गएको छ होइन। एकातिर हामी अन्डर न्युट्रिसन भनेर विदेशबाट लगानी मागिरहेका छौँ, अर्कोतिर फेरि ओभर न्युट्रिसन छ। हामी क्योरमा बढी खर्च गरिरहेको छौँ, प्रिभेन्सनमा फेरि अलिक कम खर्च गरिएको देखिन्छ। मेरो प्रश्न चाहिँ त्यसमा चाहिँ जस्तै स्कुल मिल प्रोग्रामले चाहिँ त्यसलाई एकदमै हेल्प गर्थ्यो होला त्यो मालन्युट्रिसनलाई म्यानेज गर्नको लागि। फेरि स्कुल मिल प्रोग्राममा चाहिँ चिउरा मात्रै खुवाएर चाहिँ फेरि त्यसको म्यानेजमेन्ट चाहिँ नहोला। अनि यसमा चाहिँ तपाईँहरूले प्रश्न उठाइदिनु होला भन्ने कुरो भयो। र रिभर्स माइग्रेसनकोमा चाहिँ राजपालले चाहिँ के धारणा छ भनेर सोध्न चाहन्छु। एकदम धेरै नै आछ रिच क्वेसन्स होइन। आई विश आई कुड टेक अनदर फ्यु आवर्स टु आन्सर अल दिस होइन। तर एकदम छोटो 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 दियो। अब धेरै बोल्यो मात्रै छ, कति हामीसँग 20 मिनट मात्रै छ। 20 मिनट ए हो हलमै पनि ल। सो ल त्यो क्रोनोलोजिकली नै तपाईँहरूले जुन अर्डरमा सोध्नुभयो अलिअलि मिसाएर पनि गरौँला होइन। अब श्रेष्ठजीले हेल्थको बारेमा राख्नुभयो। एकदमै हामीले जुन समन्यायिक समाज भनेका छौँ होइन, त्यसमा त्यो इक्वालिटी अफ अपर्च्युनिटिजका कुराहरू चाहिँ हेल्थ एजुकेसनबाटै दिनुपर्छ भन्ने हो। हामी चाहिँ इक्वालिटी अफ आउटकम्समा विश्वास गर्दैनौँ होइन। यो जुन नेपालले अलिकति 50-60 वर्ष चाहिँ सबैलाई समान बनाउने हो भन्नेले वास्तवमा इन्सेन्टिभ्सहरू डिस्टोर्ट गर्यो भन्ने हो। इक्वालिटी अफ अपर्च्युनिटीबाट नै यो स्ट्रक्चरल डिस्क्रिमिनेसनको संरचनात्मक विभेदको मुद्दालाई हामीले ह्यान्डल गर्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक फिलोसफिकल डिपार्चर भयो। अब ठ्याक्कै पोलिसी ओभरमा चाहिँ अफकोर्स पब्लिक हेल्थ सिस्टम एकदमै राम्रो हुनुपर्छ। र यसमा जुन एउटा आयो नि मोडल त्यो चाहिँ मिसगाइडेड थियो। 753मै हस्पिटलहरू हेल्थ पोस्टहरू चाहिँदैन होइन। म अहिले तनहुँको जननिर्वाचित सांसद छु, 42वटा वडा छन् होइन। हरेक पालिकामा चाहिँदैन। हरेक पालिकामा प्राइमरी हेल्थ केयर बनाइदिने, तर स्पेसलाइज्ड हेल्थ केयर चाहिँ जस्तो भानु नगरपालिका एकदम ठुलो, भक्तपुर जिल्लाभन्दा ठुलो एउटा पालिका छ मेरो। तर डुम्रेमा वा यता भन्सारमा एउटा स्पेसलाइज्ड केयर गऱ्यो भने त्यो अरू वडामा इन्स्टलेसन्सहरू चाहिँदैन होइन। सो त्यसैले पब्लिक हेल्थ सिस्टम धान्न सकिने एउटा त्यो गरौँ। प्राइभेट हेल्थ केयर चाहिन्छ, तर नियमनमा बाँधिनुपर्छ होइन। अचाक्ली चाहिँ शुल्कहरू ठटाउने, दोहनाइ गर्ने त्यस्तो खालको सिस्टममा जानु भएन। तर सानो रोग लाग्यो भने घर खेतै बेच्नुपर्ने होइन, टाँट पल्टिने, ब्याङ्क्रप्ट हुने जुन सिस्टम छ त्यसलाई चाहिँ हामीले इन्स्योरेन्सको मोडलमा लानै पर्छ होइन। सो सोसियल सेक्युरिटीको एउटा हाँगो मुनि सो प्राइभेट रोबस्ट एउटा मिनिमम हेल्थ केयर एस्योर गर्नलाई पब्लिक सिस्टम, त्यसलाई कम्प्लिमेन्ट गर्न स्पेसलाइज्ड केयरको लागि प्राइभेट सिस्टम बट वेल रेगुलेटेड, र आम जनताले पनि अफोर्ड गर्न सकिनको लागि चाहिँ धान्न सकिने हेल्थ इन्स्योरेन्स। अहिले हेल्थ इन्स्योरेन्स त छ, तर धान्न सकिने छैन। तपाईँलाई थाहा छँदैछ विकृतिहरू होइन। त्यसैले त्यतातिर हामी जानुपर्छ। आउट अफ पकेट एक्सपेन्डिचर्सबाट हेल्थ केयर गर्ने कुरा नेपाल जस्तो देशमा एकदमै गाह्रो कुरा हो। वीरगन्जमा हैजा आयो अघि तपाईँको कुरामा होइन। अब अहिलेको जमानामा हैजाको कुरा गर्नु परिरहेको छ। युएसएआइडीले विथड्र गर्दाखेरि न्युट्रिसनमा ठुलो प्रहार भइरहेको छ इत्यादि। अघि ट्रिपल बर्डन अफ माल न्युट्रिसन अहिले चाहिँ बिल गेट्सले फन्ड गरेको बलियो नेपाल भन्ने इनिसिएटिभमा म चेयरम्यान भएर काम गरेको थिएँ। सो म अर्थशास्त्री भए पनि न्युट्रिसनमा मेरो पनि प्यासन छ र यो एकदमै इम्पोर्टेन्ट विषयहरू हो। यसमा राज्यले नै गर्ने हो। प्राइभेटलाई छोडिदियो भने जुम्ला हुम्ला जाँदैन उसले होइन। जहाँ मालुट बाजुरा बजाङमा त्यहाँ त उसले गर्दैन, राज्यले नै गर्नुपर्छ। स्कुल मिल्स प्रोग्रामहरू पनि भाग कति 10 रुपियाँ कि कति 12 रुपियाँले त पुग्दैन। त्यसैले बरु निड बेस्डमा जाउँ होइन, एकदम टार्गेटेड माइक्रो टार्गेटिङमा जाउँ। जिल्लाभन्दा पनि पालिकाभन्दा पनि वडामै जाउँ, त्यस्तोमा माइक्रो टार्गेटिङ गरेर काम गर्न सकिन्छ। रिभर्स माइग्रेसन चाहिँ यो म सबै तपाईँहरूलाई 84मा फर्किनुहोस् ह्यान त्यान देश बनाउनको लागि पर्दैन। देशमा कन्डिसनहरू फर्टाइल भयो, इन्सेन्टिभ्सहरू बन्न थालेपछि तपाईँहरू स्वतः आउनुहुन्छ होइन। त्यसैले म आफै पनि त मैले वर्ल्ड ब्याङ्कबाट राजीनामा, मलाई कसैले बन्दुक देखाएर राजीनामा दिन लगायो होइन। 40 वर्ष पुग्यो, 70वटा देशमा काम गरियो, घुमियो, एउटा मारुति गाडी र काठमाडौँमा एउटा घर बनाइयो, पुग्यो मलाई यति भएपछि। अर्को 10 वर्ष बस्यो नि त्यही $1 लाख थपिन्थ्यो होला, 2 लाख कति बचाइन्थ्यो थाहा छैन। पुग्यो यति भएपछि अब देशमै केही गर्छु भनेर म आफै गएँ होइन। त्यसैले यो सबै पिपल हेभ टु बी ड्रिभन। छाती पिटेर देश बनाउन आउनु, त्याग गर्नु एकदम चाहिँ एकदम त्यो वायात हो। त्यो पाखण्डीतिर लान्छ क्या हामीलाई, हिपोक्रेसीतिर लान्छ। त्यो खोक्रो नारा भाषण होइन, त्यतातिर जानु हुँदैन भन्ने कन्डिसन फर्टाइल बनायो भने स्वतः रिभर्स माइग्रेसन हुन्छ। इन्डिया 40 वर्ष तन्नम थियो नि, हिन्दू रेट अफ ग्रोथ 3% ग्रोथ थियो। जब 90s को रिफर्म पछि गति समायो, जम्मै चाहिँ BMW एयरपोर्टमा पार्क गरेर इन्डियनहरू घरबार इन्डिया फर्के। त्यसैले
ताइवानमा त्यही भयो, कोरियामा त्यही भयो, भियतनाममा अहिले त्यही भइरहेको छ, चाइना इन्डियामा अहिले जब रिभर्स माइग्रेसन भइरहेको छ। वान्स योर कन्ट्री ग्यादर्स स्पिड, रिफर्म गरेर गति लिन गएपछि तपाईँहरू यहाँ ओटावामा कमाएको रकमको 1/3 वा आधा भयो भने पनि नेपाल जानुहुन्छ, होइन, खर्च कम छ नेपालमा इत्यादि। सो यो कुरा चाहिँ त्यसरी हेर्छु मैले। कालिदास सुवेदीजीले अब न्यायालयको पुलिसको अघि मैले इङ्गित गरिसकेँ, त्यो डिप रिफर्म मैले भने नि सुरुमा हामी पनि अब यसो एक थान कृषि मन्त्री भइयो भने कृषिमा यसो राम्रो केही गरौँला भन्ने हुन्थ्यो, होइन, ऊर्जा मन्त्री भयो भने यसो हाइड्रो गरौँला, अब अलिकति नीतिहरू लिएर आउँला भन्ने। अब त्यतिले नपुग्ने हो, अब जरैदेखि रिफर्म गर्नुपर्ने हो। यति कुहिएको सिस्टममा बनाइहाल्छ यो 30 वर्षमा, त्यसलाई फाल्नको लागि डिप रिफर्ममै हामी जानुपर्ने हुन्छ। र न्यायालय पनि हामी छुँदैनथ्यौँ नि, न्यायालय अहिले उदाङ्ग भइरहेछ क्या, अहिले हेरिराखिया छ नि कसरी म्यान। भने किन भन्दाखेरि त गोजीबाट गएको छ। 20 वर्ष अगाडि हेरौँडा क्याम्पसमा ढुङ्गा हान्ने मान्छे आज न्यायाधीश, होइन, दाई भाउजूको गोजीबाट उसको नाम प्रस्तावित छ, किनकि न्याय परिषद उनीहरूले नै बनाएछन्, संवैधानिक परिषद उनीहरूले नै बनाएछन्। सो यी कुराहरू एकदमै इम्पोर्टेन्ट छ। बालेन गोपी लगायत कसले सोध्नुभयो? तपाईँले सोध्नुभयो। यसमा सहकार्य हुन्छ र अब गोपी हमाल, कुलमान घिसिङ, डाक्टर सिके राउतसँग हामी संवादमा छौँ। हामी खण्डित हुनु भनेको पुरानाकै जगजगिया आउनु हो, त्यसमा हामी एकदमै सचेत छौँ। तर अहिले गऱ्यो भने प्रिमच्योर हुनसक्छ, होइन, त्यसैले त्यसलाई एकदमै हामीले हेर्छौँ। अलि डिटेलमा म पछि भनौँला। भाइको प्रश्न अब यो पेटी करप्सन, अघि ग्रान्ड करप्सनको कुरा गरियो, पेटी करप्सन क्या, एउटा फाइल यसो गरेको चाहिँ 500 रुपियाँ दिनुपर्ने, 1000 रुपियाँ, पेटी करप्सन तलब। त्यसको एउटा कारण चाहिँ मानवीय कारण हो, होइन, अब तलबै पुग्दैन, होइन, अब त्यही चाहिँ छ। अरू चाहिँ अब त्यो सिस्टमले पनि एउटा डरले तर्साउनु पऱ्यो, अर्को लोभले तर्साउनु पऱ्यो। लोभ भनेको इन्सेन्टिभ क्या, होइन, राम्रो काम गऱ्यो भने विल यु बी रिवार्डेड अर नट भन्ने कुरा हो। अर्को फियर, र यो चाइनिज भाषामा छ क्या, माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ भन्छ, होइन, टाउको सङ्लो हुनासाथ धेरै कुराहरू ठिक हुन्छ। त्यसैले यसमा इन्सेन्टिभ पनि र फियर पनि दुइटै फ्याक्टरबाट हामीले लाने हो। तर सिस्टमिक रिफर्मबाटै गर्नुपर्ने हुन्छ। उनीहरूका पनि केही बाध्यताहरू छन्। बिजुली रोडहरू भएका छन्, अघि मैले भने नि, कहीँ सबै 100% भएको छ भन्ने भएन। तर इलेक्ट्रिसिटी एक्सेस हाम्रो 30%बाट अहिले 98-99% पुगेको छ, होइन, तर रिलायबल छैन। सो क्वान्टिटीमा पुग्यो भने क्वालिटी छैन। फेरि खानेपानी, पोर्टेबल वाटर, धारा खोलेर पिउन योग्य पानी जम्मा 30% छ आज पनि। तर यो 5% थियो क्या पहिला, 5बाट 30 त पुग्यो, तर 70 त बाँकी रहेछ नि। सो इम्प्रुभ भएको छ, तर गर्न सक्छ। त्यसले क्वान्टिटीबाट क्वालिटीतिर, लाइफ एक्सपेक्टेन्सी अघि भनियो, स्कुल इनरोलमेन्ट 98-99% पुगिसक्यो अहिलेको नयाँमा। तर स्कुल जाने केही पनि नसिक्ने, इनरोलमेन्ट त बढ्यो, भर्ना दर बढ्यो, तर सिकाइको सङ्कट छ अहिले, लर्निङ क्राइसिस छ। सो यी कुराहरूमा धेरै नै हामीले काम गर्नुपर्ने हुन्छ। आइटीमा अब एकदमै यसमा ठुलो आइआइडिएस भन्ने संस्था, म यो संस्थाको चेयर पनि हो। आइआइडिएसको संस्थापक चाहिँ डाक्टर भेखबहादुर थापा चाहिँ यहाँ ओटावामा पनि उहाँ 1960s आएर काम गर्नुभएको रहेछ, होइन। त्यसैले वास्तव मलाई ओटावा आउँ लागेको कारण उहाँ पनि यसो सम्झिरहेको थिएँ डाक्टर थापालाई। उहाँ चाहिँ 22 कि 23 वर्षमा अमेरिकाबाट फर्केर योजना आयोगको सचिव भयो क्या। अनि योजना आयोगको सचिव, अर्थ सचिव हुनुभएछ 40 वर्षको उमेरमा। अनि फेरि फर्केर यहाँ आउनुभयो। अनि त्यसै यहाँ ओटावामा काम गरेर सिडाको डेपुटी हेड आइडिआरसी हो, आइडिआरसी काम गरेर फेरि गएर 5 वर्ष अर्थमन्त्री हुनुभयो उहाँ। एनिवे, सो आइआइडिएसले अस्ति आइटीको स्टडी गरेको छ, तपाईँलाई थाहा छ कि छैन, होइन। त्यो यसमा ठुलो सम्भावना, ल्यान्डलक भएको हुनाले हामीले डिस्टेन्सलेस, वेटलेस कुराहरूमा एकदमै ध्यान दिन सक्छौँ। अहिले क्वान्टिफाई पनि गऱ्यौँ हामीले। 67,000 जति फ्रिलान्सर्सहरूले, झन्डै 102वटा आइटी कम्पनीहरूले $515 मिलियन 2022 मा भित्राइरहेको। वाइ इज द्याट इम्पोर्टेन्ट? राज्यले 70 वर्ष लगाएर निर्यात बनाएको जम्मा $1 बिलियन क्या। अनि यहाँ 3 वर्ष राज्यले आँखा चिम्लिँदाखेरि युवाहरू आफै ल्यापटप लिएर टक्क वर्ल्ड गिग इकोनोमीसँग आबद्ध भएर $515 मिलियन भित्राइरहेको छ। यसलाई हामी 10 गुणाले माथि लान सक्ने गरेर अगाडि काम गर्नुपर्ने हुन्छ। आइआइडिएसमा के अरे आइटीमा वी विल डु वाट एभर इट टेक्स, किनकि यो हाम्रो इन्जिन हुनसक्छ। युवाहरूलाई अड्याउने पनि, डलर भित्राउने पनि, होइन, सबै हिसाबले यो फाइदा छ। अहिले जुन एउटा 5% को ट्याक्स, नेपालमा बसी काम गर, रकम लिएर चोख्याउ, जम्मा 5% ट्याक्स तिरै पुग्छ। त्यही कम्पनीले नेपालमा गऱ्यो भने ढाड सेक्ने गरेर त्यो लुकी काम गरेर आउने बाध्य बनाइन्छ, होइन। 39%सम्म छ हाइएस्ट ट्याक्स। तर 5% ट्याक्स ल्याएर तिमीले बाहिरको इन्कमलाई चोख्याउन सक्छौ।
र त्यो इन्कमकै आधारमा घरबाट ऋण लिन के अरे मोर्गेज लिन सक्छौ, गाडी किन्न सक्छौ इत्यादि भनेर त्यो एकदम लिबरल भएर अगाडि जानुपर्छ। यसमा हदैसम्मको लचिलो हामी हुनुपर्छ र त्यो हामी गर्छौँ नै। आइआर लगायत इज नेपाल रेडी फर चेन्ज, राम्रो क्वेसन हो। यसमा अब आई थिङ्क वी आर होइन, यो खालको यो उकुस मुकुस छ नि अहिले, त्यो चेन्जकै लागि हो। तर चेन्ज गर्नुपर्ने मान्छे अब चाहिँ धेरैजना बाहिर भयो क्या होइन, त्यो त्यसैले डायस्पोराले अब फोन गरी भए पनि चाहिँ नज गर्नुपर्ने। भोट त अहिले दिँदैनन् यी पार्टीहरूले, दिँदैनन्, किनकि बाहिरका 70%ले हामीलाई भोट हाल्छन्, त्यो थाहा पाएरै भोट चाहिँ दिँदैनन्। फोन गरी भए पनि गर्नु होला। हामी भारतबाट चाहिँ कम्तीमा पनि 40 लाख मान्छे उतार्छौँ, त्यो हाम्रो रणनीति छ। अब एफडिआई लगायतहरूमा पनि यो चाहिँ सुरुमा अलिकति गति लिन थाल्नुपर्छ क्या। अलिअलि गति लिएपछि चाहिँ जस्तो चाइनामा 78-79मा गाइगे काइफाङ भनेर दङ सियाओपिङले रिफर्म सुरु गरे होइन, एकदमै अस्तव्यस्त अवस्थाबाट सुरुको चाइनामा लगानी गर्ने कुइरेहरू थिएनन् क्या। इट वाज द चाइनिज डायस्पोरा फ्रम ताइवान, चाइनिज डायस्पोरा फ्रम मकाओ, चाइनिज डायस्पोरा फ्रम सिङ्गापुर, फ्रम इन्डोनेसिया एन्ड फ्रम मलेसिया। उनीहरूले 10 वर्ष गरेर अनि अब चाहिँ हुने भयो है। चाइना सुतेको थियो चीन, नेपोलियनले भने जस्तो अब चाहिँ जाग्दैछ है भन्ने भएर रिजल्ट देखिन थालेपछि चाहिँ अनि अरू आयो क्या 90s मा। सो नेपालको पनि यो उकुस मुकुस, यो अन्यल होइन, घुस खुवाएर सानो काम गर्नुपर्ने ठाउँबाट पनि त्यो चाहिँ त्यस्तोहरू चाहिँ छ। त्यसैले आई थिङ्क यसमा मैले तपाईँको बुझेँ, तर वी हेभ नो अप्सन क्या होइन। आर वी रेडी भनेर ढुकेर बस्ने कुरै छैन, साइमल्टेनियसली गर्नुपर्ने नै हो। रमेश बानियाजीले, तपाईँ इन्द्र बानियाको रिलेटिभ जस्तो लाग्यो मलाई मुख्यमन्त्री। तपाईँको प्रश्न गराइले मैले चाहिँ गेस गरेँ। सरकारमा यस्तो भयो, पहिलोचोटि चाहिँ एउटा स्थिरताको एजेन्डा, म थिइनँ है त्यो पार्टीमा त्यति बेला, म जोइन गरिसकेँ, म उपनिर्वाचनपछि जोडिएको हुँ। पहिलो पटकमा चाहिँ अब त्यति बेलाको त्यो डाइनामिक्स कसैको पनि बहुमत छैन। अब यो म्यान्डेट भन्ने कुरा होइन, अब खण्डित म्यान्डेट आएपछि स्टेबिलिटी त दिनु पऱ्यो, फेरि अर्को चुनाव जाने कुरा भएन। र त्यति बेला अब माओवादी एमाले मिलेर अनि रासपाले पनि सङ्ख्या पुर्याइदियो, 138 त पुर्याउनु पर्ने थियो। दोस्रो पटक नगए भए हुन्थ्यो भन्ने छ। त्यो अब पार्टीले मूल्याङ्कन पनि गरिराखेको छ। आजका मितिमा चाहिँ हामी कुनै पनि हालतमा सरकारमा जाँदैनौँ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ अहिले। अब 84 पछि हेरौँ, अब हङ पार्लियामेन्ट आयो, फेरि अर्को चुनाव त्यो हुन्छ नि, त्यस्तोमा चाहिँ सशर्त यो कन्डिसनहरू राखेर गयो भने पनि 4 महिनाभित्र यो काम गर्ने हो भने मात्र हामी आउँछौँ, र गरेनौँ भने त्यो नगरेको दिन भोलिपल्ट हामी सरकार छोड्छौँ भनेर सशर्त चाहिँ जानुपर्छ होला। नभए वी डोन्ट ह्याभ दिस लग्जरी क्या। 10 वर्षमा देश बुढो हुँदैछ, त्यो हल्लेर स्टेबिलिटी दिन अनि जाम्ला भनेर बस्यो भने त त्यो नआउन सक्छ। कन्स्टिट्युसनले होइन त्यस्तो चाहिँ सोझै मेजोरिटी आउने पनि बनाएको छैन, 40% समानुपातिक छ इत्यादि। त्यसैले यसमा चाहिँ पहिलोचोटिमा त्यो बाध्यात्मक उपज थियो, दोस्रोमा नगए भए हुन्थ्यो भन्ने नै मूल्याङ्कन छ। तर अब विल लर्न। अब जनताको म्यान्डेट चाहिँ अब त्यो चाहिँ कन्टेस्टेड भयो क्या। अब के काङ्ग्रेसको त 88 सिट त हुन्छ, 138 आयो भने त म्यान्डेट भयो होइन। यो अब के संविधानमै लेख्नु पऱ्यो, अहिले लार्जेस्ट पार्टीले चाहिँ सरकार, यहाँ माइनोरिटी गभर्मेन्ट गराउँछन् नि होइन, यहाँ तर बिल पास गर्नु पऱ्यो फेरि माइनोरिटी गभर्मेन्टले गर्ने। सो यो चाहिँ एउटा हुने हो। तर 20 सिटको पार्टीलाई तिनीहरूलाई सरकारमा जाने म्यान्डेट थिएन, नगए हुन्थ्यो भन्ने त्यो मत हामीले सुनिरहेकै हो। त्यसलाई एउटा सिक्दै पनि जाने हो। अब बाँकी पार्लियामेन्ट्री टर्ममा चाहिँ अहिलेको सरकार ढल्नुपर्छ भन्ने छ हाम्रो मत। यो सरकारले लोकतन्त्रको अलिअलि बचे खुसेको प्राण पनि न्याग्दैछ, किनकि यो त अभूतपूर्व प्रयोग हो नि। कुनै पनि दुनियाँमा कहीँ पनि हुँदैन। देशमा आक्रमण भयो भने, प्रलय भयो भने बन्ने हो क्या पहिलो पार्टी र दोस्रो पार्टी मिलेर। दोस्रो विश्वयुद्धमा विन्स्टन चर्चिल र क्लेमेन्ट एटली, कन्जर्भेटिभ र लेबर पार्टी मिलेर 1945मा बनाएको थिए। नेपालमा पनि संविधान बनाउँदा बनेकै हो, काङ्ग्रेस एमालेको छ, म पनि थिएँ त्यति बेला योजनाको सदस्य। संविधान ल्यायो, त्यसपछि फेरि उ भयो। र अहिले त छैन, अहिले त फाइल लुकाउनलाई गरे हो, क्लियर छ। त्यसैले त्यो 13 महिना भयो संविधान संशोधन गर्छु भने त्यो एउटा संविधान संशोधनको पनि उच्चारण गरेका छैनन्। त्यसैले यो सरकार ढल्नुपर्छ। यो लोकतन्त्रको लागि पनि घातक रह्यो, यो देशको लागि हितमा पनि छैन भन्ने चाहिँ हाम्रो मत हो। तर ढल्दै गर्दा हामीले सङ्ख्या दिउला, तर हामी चाहिँ सरकारमा जाँदैनौँ भन्ने हाम्रो मत छ। फाइनली अब यो तपाईँ पत्रकार हो कि भनेर सोधेको कारण अलिकति अप टु डेट हुनुहुन्छ कि हुन्न भनेर क्या। छु एकदम। त्यसैले मेरो फेसबुक पेज हेर्नुभयो भने अब थाहा भइ नै हाल्छ होइन। भारतको चर्चित पत्रकार ज्योति मल्होत्रासँग मैले 2 वर्ष अगाडि नै इन्टरभ्यू दिएर हाम्रो स्पष्ट अडान, लिम्पियाधुरा हाम्रो लिपुलेख सबै हाम्रो हो। 1816 को सुगौली सन्धिकोमा क्लियरली लेखाएको छ क्या,
राजा अफ नेपाल भनेको छ, RAJAH राजा भनेको छ, नेपाललाई पनि नेपाल लेखा छ, NIPAL। सुगौली सन्धि अहिले गुगल गरेर यहीँ डाउनलोड गरे भइहाल्यो, हेर्नुहोस्। काली नदीको पूर्वको भाग सबै नेपालको भन्ने छ 1816 मा हैन। तर अब काली नदीको ओरिजिन के हो बा अहिले विवाद हो क्या हैन। एउटा आगोसँग छ। अब इन्डियाले के भनिदियो भने यताबाट आएको तुर्र आएको एउटा खोल्सो चाहिँ काली हो भनिदियो उसले। हामी भन्छौँ लिम्बुवादहरूबाट आएको अलिक भल्युम धेरै भएको खोल्सोभन्दा अलि ठुलो खोलो चाहिँ महाकाली हो भन्छौँ हामी। तल त विवाद भएन हैन, महाकाली नै छ। त्यसलाई चाहिँ नक्सा हेरेर गरौँ त भन्ने पनि हो। अलिकति चुकेको हामी राजा महेन्द्रको पालामा 1962 मा अब कालो त्यो खोल्सोको नेपालतिर पर्ने भागमै इन्डियन पोस्ट राख्न दियौँ। खोल्सो र खोलोमा कुन विवाद हो कालीको ओरिजिन भन्नेमा सुगौली सन्धि जानु पर्यो। तर 62 पछि चाहिँ कालापानीमै लगेर क्याम्प राख्न दियो राजा महेन्द्रले, हटाइएन। पञ्चायत कालभरि बोलिएन। पञ्चायत कालभरिमा महेन्द्रमाला तपाईँहरूले हामी सबैले पढायो हुन्, चुच्चे नक्सा त देखिएन थिएन नि। चुच्चे नक्सा त अस्ति आयो भनेपछि इन्डियाले नि हेर्दा त भन्थ्यो उसले पेलेको त्यही हो क्या। तर हामी सुगौली सन्धिबाट हेर्ने हो भने र डकुमेन्टका आधारमा र उसले 47 भन्दा अगाडि ब्रिटिस कालमा के गर्यो तिमीहरूले भन्ने कुरालाई कसले अपनेत्व लिने नलिने भन्ने उनीहरूको तर्क होइन। हामी भन्छौँ अब ब्रिटिस इन्डियाले गरे पनि त पछि इन्डिपेन्डेन्ट इन्डियाले ग्रहण गर्नु पर्यो नि त हैन। त्यसैको अविच्छिन्नताको कुरा गरियो नि अघि, त्यसैले यसमा डिबेटहरू छ। तर हामी क्लियर छौँ हैन। कालीको पूर्वको भूभाग नेपालको हो, त्यसमा लिपुलेक पनि पर्यो, लिम्पियाधुरा पनि पर्यो। तर मुड्की बजारेर जोरी खोजेर होइन, दस्तावेजका आधारमा प्रमाणका आधारमा संवाद गर्नु पर्यो। इन्डिया र चीनको त्यत्रो डिस्प्युट छ, ट्रेड गरिरहेको छ, नर्मल रिलेसन्स। बङ्गलादेश र इन्डियाको काटाकाट थियो सिमानाको विषयमा, यसरी स्वाप गरेर मिलाए यिनीहरूले। सो यसमा सृजनात्मक नेपालको हित चाहनेहरूले चाहिँ यसमा संवाद गरेर चाहिँ अगाडि जानुपर्ने हुन्छ। बेला बेलामा म माथि लगाउने यो लान्छनाहरू त त्यो त बेला बेलामा आइरहन्छ यो किन तपाईँलाई मात्रै भन्ने कुरा। जस्तो राष्ट्रसभामा अरू पनि हुनुहुन्छ होइन, किनकि म सिनियर नेता हो। हामीले प्लान गरेको भन्दा 21 मिनट बढी भयो। ल थ्याङ्क यू सो मच।